नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेको दबावकै बीच कोशीको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त। सभामुखकै हस्ताक्षरमा सरकार गठन भएपछि कांग्रेसकै आपत्ति, विश्वासको मत पाउन भने कठिन। प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउमा उभियो सत्ता गठबन्धन, राजीनामा दिनु नपर्ने निष्कर्ष। राजीनामाको माग गर्दै राष्ट्रिय सभा बैठकमा आज पनि एमालेको अवरोध। एसईको नतिजा सुधार, माथिल्लो जीपीए ल्याउने संख्या 22,500, 14,000 विद्यार्थी भने ग्रेडविहीन। रुसको विद्रोही सैनिक वाग्नर समूहका प्रमुख प्रिगोजिन रुसमै रहेको दावी। वाग्नरका लडाकुलाई बेलारुसमा तैनात हुन दिने प्रिगोजिनको प्रस्ताव अझै कायमै। र एक दिवसीय विश्वकप छनौटको सुपर 6मा नेदरल्यान्ड्सलाई स्कटल्यान्डको 278 रनको लक्ष्य। विश्वकपमा छनौट हुने दोस्रो टोलीको टुङ्गो लाग्दै। अब समाचार विस्तारमा। कोशी प्रदेशमा नेपाली कांग्रेसका नेता उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। थापालाई प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। थापाले आज नै 47 सांसदको हस्ताक्षरसहितको मुख्यमन्त्री पदमा दावी पेश गर्नुभएको थियो। थापालाई माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादीका सांसदको साथ रहेको छ। माओवादी केन्द्र र जसपाले नेकपा एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गरेसँगै प्रदेश सभामा लिएको विश्वासको मत असफल भएको थियो। सभामुख सहितको समर्थन तथा थापालाई मुख्यमन्त्रीमा नियुक्त गरिएकोमा नेकपा एमालेले भने असन्तुष्टि जनाएको छ। सभामुख हाल कुनै पनि दलको सदस्य नभएको र सरकार गठनमा गणना गरी कानून, संसदीय मूल्य मान्यता, अन्तर्राष्ट्रिय सिद्धान्त विपरीत भएको भन्दै एमालेले प्रश्न उठाएको छ। यो कदमको सत्तारूढ दल नेपाली कांग्रेसबाटै पनि विरोध भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकार गठनमा सभामुखको समर्थन लिखित रूपमा पेश गरिने कुरा असंवैधानिक हुने बताउनु भएको छ। एक विज्ञप्ति मार्फत नेता कोइरालाले सभामुख आफैले हस्ताक्षर गरेर सरकार गठनमा समर्थन रहेको कुरा लिखित रूपमा पेश गर्ने कार्य संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक संसदीय पद्धतिको सिद्धान्त विपरीत हुने बताउनु भएको हो। प्रधानमन्त्री बन्न दिल्ली दौड चलाएको अभिव्यक्ति दिएपछि पुष्पकमल दाहाल प्रचण्ड आलोचित बनेका छन्। प्रमुख प्रतिपक्षले राजीनामा माग्दा सत्ता पक्ष बचाउमा उत्रिएको छ। आफ्नै अभिव्यक्तिका कारण प्रचण्ड रक्षात्मक बनेका छन्। एक रिपोर्ट। सशस्त्र युद्ध रोकेर शान्ति प्रक्रियामा होमिँदै संसदीय राजनीति रोजेपछि प्रचण्ड विरोधी थुप्रै नाराहरू लागे। तर तेस्रो कार्यकाल देशको नेतृत्व सम्हाल्न आएपछि नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटारको जग्गा प्रकरण जस्ता भ्रष्टाचारको फाइल खोल्न प्रधानमन्त्रीको तहबाट प्रचण्डले देखाएको तदारुकताले लयमा फर्किँदै गरेको भान भइरहेको छ। तर उनले दिएको पछिल्लो एक अभिव्यक्तिकै कारण राजनैतिक क्षेत्र बिथोलिएको छ। अहिले तरङ्गित बनेको राजनैतिक वृत्तमा प्रतिपक्ष सरकार ढाल्ने खेलमा प्रधानमन्त्रीको राजीनामा मागिरहेको छ। सत्ता पक्ष एक ठाउँमा उभिएर प्रधानमन्त्रीको बचाउमा पक्ष पोषण गर्नुपर्ने बाध्यतामा फसेको छ। पहिला प्रधानमन्त्रीको यो अभिव्यक्ति सुनौ। प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। आफूलाई प्रधानमन्त्री बनाउनका लागि सरदार प्रीतम सिंह धेरैचोटि दिल्ली गएको दाबी प्रधानमन्त्री प्रचण्डले आफै सार्वजनिक गरेका हुन्। प्रीतम सिंह तिनै व्यक्ति हुन् जो जनयुद्धकालीन समयदेखि नै प्रचण्डसँग निकट छन्। नेपालसँग उनको सम्बन्ध भनेको एक ढुवानी व्यवसायका रूपमा मात्रै जोडिएको छ। नेपालमा ढुवानीको जग बसाल्ने वा ट्रान्सपोर्ट पायोनियरका रूपमा उनको सम्बन्ध राजा महेन्द्रकै पालादेखि थियो। तर प्रधानमन्त्रीको अभिव्यक्तिले बवण्डर नै मच्चाएपछि बिहिबार उनको सचिवालयबाट सार्वजनिक भएको खण्डनमा समेत प्रीतम सिंह
सिंह र प्रचण्ड परिवार बीच पारिवारिक सम्बन्ध रहेको समेत दाबी गरिएको छ, अथवा पारिवारिक सम्बन्ध भएको व्यक्तिले दौडधुप मचाउनु सामान्य भएको अर्थमा स्वीकार गरिएको छ। तर यो तथ्य खोजमूलक अध्ययन, अनुसन्धान वा प्रतिवेदनबाट सार्वजनिक भएको होइन। स्वयं प्रधानमन्त्री प्रचण्डको मुखार बिन्दुबाट आपसे आप एकाएक फुत्त निस्किएको महावाणी हो, जसले धेरै नेपालीको मन अमिलो बनाएको छ। यही विषयलाई लिएर बुधबार प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरूले संसद अवरोध गरेका छन्। मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ, र त्यो पनि अरू कसैबाट होइन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। एमाले, रासोपा र राप्रपा सहितका दलको अवरोधले मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय बनेको छ। संसदमै प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग उनीहरू गरिरहेका छन्। तर प्रचण्ड अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक नरहेको भन्दै राजीनामा दिनुपर्ने उनीहरूको जोरदार माग छ। आफ्नै अभिव्यक्ति आफैलाई गलपासो बनेपछि प्रचण्डले बुधबार नै एक कार्यक्रममा बचाउ गरेका थिए। उनले भनेका थिए, मैले दिल्लीले प्रधानमन्त्री बनाइदियो भनेकै छैन, तोडमोड गरेर हल्ला फिजाइयो, विपक्षी विक्षिप्त बनेको छ। यो अहिले होइन, फेरि 72 सालतिरको कुरा हो। त्यति बेला उनी मलाई प्रधानमन्त्री बनाउन कहिले, कुन पार्टीलाई भेट्ने कहिले, कसलाई भेट्ने कहिले, दिल्ली दौडिने गर्थे उनी भनेको थिएँ मैले। मेरो कुरा थिएन, त्यो उनको कुरा भनेको मैले। अब अहिले बहाना चाहिएको छ यो विधेयक रोक्ने सायद, त्यस कारण यसलाई बहाना बनाएर सदन अवरोध गर्ने कोसिस भइरहेको छ। प्रधानमन्त्रीले आफ्नै बोली दबाएर उन्मुक्ति पाउन खोजे पनि रेकटमै बसेको शब्दले हायल कायल बनाएको छ। यथार्थपरक नै बोले पनि कार्यकारीको कुर्सीमा बसेर बोल्नै नहुने शब्द फुस्किएछ भन्दै प्रधानमन्त्री नै यति बेला आत्मआलोचित हुने अवस्थामा छन्। तथापि यसलाई अझै राजनैतिक रङ भर्न उनले विपक्षीहरू विक्षिप्त भएर फैलाएको बेलुनको हावा भएको र पट्ट फुट्ने दाबी गरेका छन्। उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। तर विपक्षीहरू झन्झन आगो झैँ दन्किँदैछन्। बिहिबारको राष्ट्रिय सभा बैठक पनि यही कारण स्थगन भएको छ। यसअघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीले अब प्रधानमन्त्रीले स्पष्टीकरण दिएर नपुग्ने भन्दै राजीनामा नै दिनुपर्ने स्पष्ट पारिसकेका छन्। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो। होइन, तपाईहरुले सरकार ढलाउने कुरा भन्ने आइरहेछ नि त अध्यक्षज्यू। सङ्कट नै आइपरेपछि बिहिबार सत्ता गठबन्धनमा आबद्ध दलहरू एक ठाउँमा उभिएर प्रधानमन्त्रीको पक्ष पोषण गरेका छन्। अभिव्यक्तिकै कारण राजीनामा दिनुपर्ने अवस्था नभए पनि स्पष्टीकरण चाहिँ दिनुपर्ने निष्कर्ष निकालेपछि प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदकै रोस्टममा उभिएर सांसदहरूलाई जवाब दिने भएका छन्। प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ। त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम पेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू, त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ। प्रधानमन्त्रीसँग प्रतिपक्षले राजीनामा माग गरेको छ भने सत्ता पक्षले आफैले बोलेको शब्द लाज नमानी पचाइदिन सुझाव दिएको छ। तर प्रधानमन्त्री प्रचण्ड मात्रै एउटा व्यक्ति हुन् त जो दिल्लीको सहयोगमा प्रधानमन्त्री बने। नेपालका हरेक सरकार फेरबदलमा दिल्लीको हात हुन्छ भन्ने मान्यता स्थापित नै भएको छ। 72 सालको नाकाबन्दीपछि दिल्लीले नचाहेकै कारण सरकार छोड्नु परेको गुनासो एमाले अध्यक्ष ओलीले गरेका थिए। त्यसअघि नै यस्तो गुनासो गरेका झलनाथ खनाल अहिलेसम्म पनि गरिरहन्छन्। गिरिजादेखि बाबुरामसम्मै दिल्लीको भक्ति भएको आरोपमा छन्।
स्वयं प्रचण्डले आफू प्रधानमन्त्री भएपछि मात्रै भारतका लागि कम्फर्टेबल हुने दाबी गरेका थिए। पछिल्लो पटक दिल्ली भ्रमणका लागि गरेको मरिहत्तेले समेत सोही पुष्टि गर्छ। तथापि यसपटक प्रचण्ड एमालेको बलमा प्रधानमन्त्री बनेका हुन्। देउबाले प्रचण्डको प्रधानमन्त्री बन्ने रहरमाथि लात मारेपछि बालकोट गएर एमाले अध्यक्ष ओली, रासोपा, राप्रपा सहित 7 दल र 3 स्वतन्त्र सांसदको हस्ताक्षरमा उनी प्रधानमन्त्री बनेका हुन्। अहिले गठबन्धन फेरिएर कांग्रेसले समर्थन दिएपछि एमाले प्रतिपक्षमा बस्न बाध्य बनेको छ। यसर्थ आफैले प्रधानमन्त्री बनाएको बिर्सिएर एमाले दिल्लीको दाउमा सत्ता ढाल्ने तयारीमा रहेको देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। कमजोर धरातलमा टेकेर तेस्रो राजनीति शक्ति बनेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले सबैभन्दा ठूलो दलको समर्थनमा प्रधानमन्त्री छन्। उनै प्रधानमन्त्री प्रचण्डमाथि एमालेले घेराबन्दी बढाएको छ। सम्भावित समीकरणमा कांग्रेस नै सहारा भएको बुझेको उसले प्रतिपक्षलाई समेत एक ठाउँमा ल्याउँदा प्रचण्ड एक्लो अवस्थामै छन्, जहाँ पछिल्लो अभिव्यक्ति विरुद्ध स्वयं कांग्रेसकै जिम्मेवार नेताहरू समेत देखिँदा कतै नयाँ विकल्पको खोजी सबैको साझा एजेन्डा बनेको त होइन भन्ने प्रश्न समेत उठेको छ। एक रिपोर्ट। बल्ल तल्ल सत्ता सहजतातर्फ अघि बढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बोलीमा चिप्लिँदा घेराबन्दीमा परेका छन्, जहाँ विगतमा जस्तो प्रतिरक्षा गरिदिने सत्ता सहयात्री नेताहरू समेत बाँडिँदा तथा एमालेले राजीनामा माग्दा यो अझ पेचिलो बन्ने देखिएको छ। यसअघि सत्ता गठबन्धनमै मनमुटावको फाइदा उठाउँदै बजेटमा उत्पन्न असन्तुष्टिलाई सत्ता यात्राको ढोका बनाउने आशामा एमाले थियो, जसमा समाजवादी मोर्चाले कांग्रेस समेत झस्किँदा दुवै पार्टीका दोस्रो तहका नेताहरू नयाँ समीकरणको खोजीमै लागि परेका थिए। पालो पर्खिएर बसेका कांग्रेस सभापति समेत यसमा लोभिने आशा गरिँदा कांग्रेसभित्रकै एक तबका र प्रचण्डको चतुर्याइले तत्कालका लागि एमालेको सपनामाथि ब्रेक लाग्यो, जसले भारत भ्रमण ताकै समेत प्रतिपक्षी एक ठाउँमा उभिएर घेराबन्दी सामना गरेका प्रचण्डलाई ठूलो सास फेर्ने अवसर दिएको थियो। तर केही दिन नबित्दै भारतीय नागरिक प्रीतम सिंहको प्रशंसामा भावुक बनेका उनले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले खेलेको भूमिकाको प्रशंसा गरेपछि अर्को मुद्दा विपक्षीलाई मिलेको छ, जसको खण्डनमा प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति निकाल्नेदेखि स्वयं सिंहले समेत प्रचण्डलाई प्रधानमन्त्री बनाउन दिल्ली नगएको प्रष्टीकरण दिइसकेका छन्। तर भित्रबाटै रासोपाको समेत साथ पाएको तथा तलमाथि परे प्रधानमन्त्री बन्ने बाटोमै रहेको कांग्रेस समेत चुप बस्दा एमालेले राजीनामालाई नै बटम लाइन बनाएको छ। फलत प्रधानमन्त्री प्रचण्डलाई स्वीकार गर्न नसक्ने प्रष्ट बताएका ओलीले त्यसका लागि आफूले समेत भूमिका खेल्ने भन्दै संसदमा प्रभावकारी रूपमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन नै दिएका छन्। यही कारण जवाफ दिन तयार रहेका प्रचण्डलाई त्यसको अवसर नै नदिई ओलीले आफूले जवाफ नभई राजीनामा मागेको प्रतिक्रिया नै दिएका हुन्। यो सरकार प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। जस्तो उहाँले स्पष्टीकरण दिन्छु भन्दा भन्दै पनि हजुरहरूले स्पष्टीकरण दिन्छु भन्यो। प्रचण्डज्यूले बोलिराख्नु भएको 2-3 वटा प्रोग्राम आज जहाँ उहाँको थियो, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो। होइन, तपाईँहरूको सरकार ढलाउने कुरा भन्ने आइरहेछ नि त अध्यक्षज्यू। राजनीतिक परिदृश्यमा पछिल्ला समय विभिन्न प्रकरणको फाइल खोल्दा आफ्ना नेता डामिएपछि कांग्रेस र एमाले दुवै प्रचण्डसँग खुसी छैनन्। अहिले अभिव्यक्तिमै विरोध गर्ने आधार बन्दा एमालेको प्रचण्डमाथिको घेराबन्दीमा राप्रपाले समेत उसलाई साथ दिएको छ भने कांग्रेसका नेताहरू समेत उतैतर्फ देखिएका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त प्रचण्डको अभिव्यक्तिलाई आलोच्य नै भनेका छन्। त्यस्तै अब बन्ने समीकरण समेत उनीहरूको बीचमै बन्ने अवस्थामा प्रचण्ड भने भिडेरै जाने रणनीतिमा देखिएका छन्, जहाँ एमालेको विरोधको कारण अभिव्यक्तिको संवेदनशीलता मात्रै नभएर गठबन्धनभित्रको खटपट पनि भएको अवस्थामा प्रचण्डले माफी मागेर पनि समस्या समाधान नहुने अवस्था छ। यही कारण ओली यो निर्णायक प्रहार हुन सक्ने आशामा रहँदा माओवादीले पनि घेराबन्दी भएकै भाष्य निर्माणको रणनीति अघि सारेको छ। फलत मिटर ब्याज पीडितहरूका लागि ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयक फेल गराउन एमालेले संसद अवरुद्ध गरेको माओवादीका आरोपका बीच मध्य प्रदेशमा ओली विरुद्ध प्रदर्शन नै भएको छ। एमालेकै कारण कानुन धरापमा परेको भन्दै मिटर ब्याज पीडित सडकमा उत्रिएका हुन्, जसले प्रचण्डको रणनीतिकै सफल हुने देखिँदा 7 दलीय गठबन्धनको बैठक बसाएर दलबल समेत उनले देखाएका छन्। त्यस्तै सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने प्रश्न पारेको छ। हिजो संसदमा उठेको विषयलाई लिएर यहाँले प्रश्न गर्नुभएको छ भन्ने म बुझ्दछु र विपक्षीहरूले खास गरेर प्रधानमन्त्रीज्यूले एउटा पुस्तक विमोचनमा बोलेको कुरालाई आधार बनाएर संसदभित्र जुन राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नुभएको छ र संसद अवरुद्ध गरिरहँदाखेरिमा जुन हामीले ल्याएको जुन अध्यादेश थियो मिटर ब्याज सम्बन्धी
त्यसको जुन अन्तिम दिन थियो हिजो त्यो मिटर ब्याज सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुन पुगेको छ। त्यही सन्दर्भमा प्रश्न उठाउनु भयो जस्तो लाग्छ। र जहाँसम्म प्रधानमन्त्रीले राजीनामा दिने कि नदिने भन्ने विषय हो, यो विषय नै त्यस्तो होइन कि राजीनामा दिनुपर्ने। हुन त यसअघि समेत बल्ल तल्ल सङ्कट मोचन गरेका प्रचण्डले फेरि अर्को काण्डको फाइल खोलेर फायर खोल्ने रणनीति समेत अघि नसार्लान् भन्न सकिन्न, जसमा विगतमा सफल देखेका उनी यो पल्ट राजीनामा नदिने तर वारपार नै गर्ने मुडमा समेत देखिन्छन्। जहाँ अभिव्यक्तिकै कारण राजीनामा दिनै पर्ने दबाब नै कमजोर भएको भाष्य निर्माणमा लागि परेका उनी सत्ता घटक नै फकाउने बाटोबाट अघि बढेका छन्। रासोपाले राजीनामा नै नमागेको प्रश्न बनाउँदा ओलीको अन्तिम लडाईँ कति सफल हुने कुरा समेत यसअघि असफल भएको काङ्ग्रेसको दोस्रो तबका कसरी अगाडि बढ्छ भन्ने विषयले समेत निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरोध गरेको हो। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक भारत जानुभएको भन्ने अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतामा आँच पुगेको एमाले सांसद भैरव सुन्दर श्रेष्ठले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै बैठक अवरोध गर्ने जानकारी दिनुभयो। देशको हित अनुकूल हुने गरी बोल्नुपर्ने मध्ये देशको अहित हुने गरी, सार्वभौमसत्ताको अपमान हुने गरी, स्वाधीन राष्ट्रको अपमान हुने गरी हाम्रो देशको प्रधानमन्त्री कुन देशबाट निर्देशित हुनुहुन्छ, कसबाट परिचालित हुनुहुन्छ, कोबाट उहाँ चाहिँ निर्देशित भएर चल्नु भएको छ, यो हामीलाई दुःखको कुरा चाहिँ हो। यही सन्दर्भमा चाहिँ आफूलाई पटक पटक प्रधानमन्त्री बन्नको निम्ति भारतको निर्देशन चाहिन्छ, भारतको चाहिँ अब यो सल्लाह सुझाव चाहिन्छ भन्ने ढङ्गले मेरो निम्ति धेरै पटक धाउनु भएको भनेर प्रीतम सिंहको हवाला दिएर उहाँले पटक पटक भन्नुभएको छ। अस्ति पनि 18 गते पनि भन्नुभएको छ, त्यसलाई सच्याउने क्रममा हिजो 19 गते भन्नुभएको छ, आज पनि उहाँले बोल्दा भएको छ। यसले गर्दाखेरि यस्तो प्रधानमन्त्री देशको निम्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको हुनुहुन्न। एमाले आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेपछि भोलि अपराह्न 12:29 मा बस्ने गरी बोलाइएको छ। कांग्रेसमा ट्विटर महामन्त्रीको आरोप खेपेका विश्वप्रकाश शर्मा र गगन थापाले सक्रियताको अभ्यास थालेका छन्। केन्द्रीय समिति बैठक समेत आह्वान भएको अवस्थामा जिल्ला सभापतिलाई काठमाडौँ उतारेका उनीहरू आगामी बैठकमा समेत आक्रामक हुने तयारीमा छन्। त्यसो भए के निष्क्रिय जस्तै रहेको कांग्रेसमा यो सँगै रक्त सञ्चार सुरु भएको हो त? एक रिपोर्ट। नेपाली कांग्रेसको विधानमा रहेको प्रावधान विपरीत गएर केन्द्रीय समिति बैठक नै आह्वान नगरेकोमा नेतृत्वको आलोचना खेप्दै गर्दा बैठकको मिति घोषणा गरे लगत्तै चलायमान हुने लक्षण देखिन थालेको छ। घोषणा गरे लगत्तै कांग्रेसभित्रका गतिविधि बढ्न थालेका छन्। पार्टीभित्र नेतृत्वको लाचारीपन र नयाँ राजनीतिक शक्तिको दोहोरो दबावका बीच एक समूह देशव्यापी अभियानमै होमिएको थियो। आफ्नो भूमिकालाई लिएर महामन्त्री द्वय समेत आक्रोशित बन्दा पदाधिकारीमाथि नै प्रश्न गर्नेहरू बढ्दा उनीहरूलाई ट्विटर महामन्त्रीको ट्याग लागेको हो। फलत देश दौडामा जाने गगनको तयारी नै थियो भने अभियान सकेर फर्किएकाले तत्काल केन्द्रीय समिति बैठक आह्वान गर्न नेतृत्वलाई निवेदन दिएर दबाव बढाएका थिए। कांग्रेस विधानमा प्रत्येक 2 महिनामा एकपटक केन्द्रीय समिति बैठक बस्ने व्यवस्था छ, तर कांग्रेसले 5 भदौ 2079 मा पूर्व केन्द्रीय सदस्य तथा नेता प्रदीप गिरीको निधनमा आकस्मिक कार्य समिति बैठक बोलाएदेखि बैठक बसाएको छैन। कांग्रेसले यस अवधिमा पदाधिकारी बैठकमा छलफल र कार्य सम्पादन समिति बैठकबाट आवश्यक निर्णय गर्दै आएको थियो, जहाँ कहिले निर्वाचन त कहिले सत्ता समीकरणमा परिवर्तन हुन लागेको कारण देखाउँदै नेतृत्वलाई समेत पन्सिने आधार बन्दै आएको थियो। फलत चर्को दबावमा रहेको नेतृत्व रक्षात्मक अवस्थामै रहे पनि यसका लागि सभापति देवालले उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापासँग धुम्बारा स्थित निवासमा बोलाएर छलफल गरेका थिए, जसले कसले कसको दोष भन्दा पनि हामी सँगै अघि बढौँ भन्ने सन्देश दिन देवा तयार भएको संकेत मिल्दा सभापतिहरू समेत काठमाडौँमा भेला भएका हुन्। उनीहरूले सरकारसँगको सम्बन्धमा दरार देखिन थालेको भन्दै आगामी केन्द्रीय समिति बैठक परिवर्तनको आधार बन्नुपर्ने सुझाव दिएका छन्। मन्त्री नै रहनुभएका पार्टी सभापतिहरूले मन्त्रीलाई परेका अप्ठ्याराका बारेमा राख्नुभएको छ। मन्त्री हुनु नभएका मान्य सदस्य मात्रै रहनुभएका पार्टी सभापतिहरूले सरकारसँगको समन्वय नभएको गुनासो राख्नुभएको छ। सँगसँगै पार्टी सभापतिहरूले पार्टीका कार्यक्रमहरूमाथि शिथिलता आएको हुनाले केन्द्रमा अब आसन्न बैठकले यस विषयमा पनि दरिलो
ढङ्गबाट छलफल गरोस्, गहिरो ढङ्गबाट यसलाई छलफल गरोस्, विश्लेषण गरोस् र पार्टीलाई पुनर्ताजगी गर्नका लागि विशेष कार्यक्रम ल्याओस् भन्ने पार्टी सभापतिको धारणा छ। यसले पार्टीमा गतिशीलताको अभ्यास सुरु हुन लागेको संकेत गरे पनि महामन्त्री द्वय शर्मा र थापा समेतले सभापति देउवाको कार्यशैलीमाथि प्रश्न उठाउने तयारी गरिरहेका छन्। आफूहरूलाई निरन्तर बाइपास गरेको विषयमा असन्तुष्ट रहेका उनीहरूमाथि पनि कार्यकारी पदमा रहनेले भाग खोज्ने भन्दा अघि सर्ने दबाव छ। यही दोहोरो चेपुवाका बीचमा महामन्त्री थापाले त भदौबाट तल्लो तहमा जाने तयारी नै गरिरहेका छन्। नेताहरूले बैठकमा यी सबै विषयमा गम्भीर छलफल हुने बताउँदा जिल्ला सभापतिहरूले समेत यसैमा जोड दिएका छन्। त्यस्तै इतरसम्म प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समीक्षा, गठबन्धनको औचित्य र नेतृत्वको कार्यशैली लगायतलाई मुख्य रूपमा उठाउने तयारीमा छ। यद्यपि अहिले नै एजेन्डा तय नभए पनि बैठकमा समसामयिक राजनीतिक विषयदेखि प्रदेश र प्रतिनिधि सभा निर्वाचन र उपनिर्वाचनको समीक्षा हुने बुझिएको छ। त्यस्तै सरकार फेरबदलमा पार्टीको भूमिका, आगामी रणनीति, भातृ संस्था र विभाग गठन, कोषाध्यक्ष मनोनयन र जोडतोडका साथ उठेका नीति अधिवेशनको विषयले समेत महत्त्व पाउने देखिँदा पृष्ठपोषणका रूपमा रहेको सभापति भेलाले समेत यही विषयलाई महत्त्व दिएको हो। सभापतिको बैठकमै गुटको छनक पाउने खालको अवस्था देखिँदा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आलोचनाको शिकार बनेका थिए। जहाँ सङ्घ सभाका सभापति दीपक खड्का र रामेछापका कान्छाराम तामाङ सहितका सांसदहरूले सरकारले आफ्नै सांसदलाई समेत अनुभूति गराउन नसकेको भनेर विरोध जनाएका छन्, जसले संस्थापन पक्ष र आफ्नै मन्त्री विरुद्ध नै इतर पक्ष आक्रामक रूपमा अघि बढेको प्रश्न हुँदा आगामी केन्द्रीय समिति बैठकमा पनि यसको प्रतिबिम्ब देखिनेछ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा SAE को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा वेबसाइट, SMS र IVRबाट हेर्न सकिने बताएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्ष गत वर्षको तुलनामा राम्रो नतिजा आएको छ। परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले 4,84,939 सहभागी विद्यार्थीमध्ये 3.60बाट 4 GPA ल्याउने विद्यार्थीको संख्या गत वर्षको तुलनामा 1.94%बाट यस वर्ष 4.63% GPA ल्याउन सफल भएको बताउनुभयो। गत वर्ष 9,633 जना विद्यार्थी भएकोमा यस वर्ष 22,475 जना विद्यार्थीले 3.60बाट 4 GPA ल्याएको उहाँले बताउनुभयो। यस्तै 3.20 देखि 3.60 GPA ल्याउने विद्यार्थीहरू 11.36 रहेको र गत वर्ष 8.40% रहेको उहाँको भनाइ छ। यो पटकको रिजल्ट अलिकति हामीले चाहिँ अलिकति राम्रो छ भन्ने अनुमान गरेका छौँ र रिजल्टले पनि त्यस्तै देखाएको छ। जस्तै अब GPA 3.60बाट 4.4 GPA ल्याउने गत वर्ष 9,633 जना विद्यार्थी भएकोमा यस पटक चाहिँ 22,475 विद्यार्थी, यसको अर्थ 1.94%बाट यस पटक 4.63% GPA ल्याउन सफल भएका छन्। त्यस्तै बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले 0.8 देखि 1.2सम्म 2,200 परीक्षार्थीले GPA प्राप्त गरेको बताउनुभयो। यस्तै GPA ग्रेड पोइन्ट प्राप्त नभएका अर्थात् सबै विषयको परीक्षा नदिएकाको संख्या र अनुपस्थित विद्यार्थीको संख्या 13,992 रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गएको जेठ 31 गते एलओडी छिरेकी 16 वर्षीय नाबालिग बलात्कार भएको घटना सार्वजनिक भएसँगै एलओडी प्रति जनविश्वास घटेको छ। नाबालिगमाथि बलात्कारको आरोपमा प्रहरीले पोखरा घर भई बागडोलमा बस्ने 50 वर्षीय सुदन कोइरालालाई पक्राउ गरेको छ भने 2 सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। सञ्चालक विरुद्ध बालबालिका सम्बन्धी 2075 अनुसार कसुरमा पक्राउ पूर्जी जारी भएको हो। एक रिपोर्ट। राजा हुन्की रैती, नेता हुन्की कार्यकर्ता धित मारेर कम्मर मर्काउने पुग्ने ठाउँ हो काठमाडौँको ठमेलमा रहेको एलओडी क्लब। एकताका समय पूर्व राजा ज्ञानेन्द्र शाहले एलओडी चिरेर कम्मर मर्काउँदा राजनीतिक वृत्तमा चर्चा भएको थियो। पछि ज्ञानेन्द्रको चर्चा सेलाउँदै गएपछि एमाले अध्यक्ष केपी शर्मा ओली पनि एलओडी चिरे। भिआइपी को लागि कम्फर्टेबल मानिएको एलओडी नागरिकका लागि भने असुरक्षित भएको छ। गएको जेठ 31 गते एलओडी छिरेकी 16 वर्षीय नाबालिग बलात्कार भएको घटना सार्वजनिक भएसँगै एलओडी प्रति जनविश्वास घटेको हो।
एलओडी छिरेकी उदयपुरकी 16 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोपमा प्रहरीले पोखरा घर भई बागडोलमा बस्ने 50 वर्षीय सुदन कोइरालालाई पक्राउ गरेको छ। लर्ड अफ ड्रिङ्क्स एलओडी युवा जमातको पहिलो रोजाइमा पर्ने नाइट क्लब हो, तर क्लबमा प्रवेश गर्ने नाबालिग असुरक्षित भएपछि सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बलात्कारको घटनापछि प्रहरीले एलओडी क्लबलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै 2 सञ्चालक विरुद्ध जिल्ला अदालत ललितपुरबाट पक्राउ अनुमति लिएको छ। कम्पनीको प्रबन्ध पत्रमा सञ्चालकका रूपमा रहेका रुदिल बल्लभ श्रेष्ठ र राजु सिंह सुवाल विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यद्यपि प्रहरीले उनीहरू विरुद्ध केही दिन अगाडि नै पक्राउ पूर्जी लिए पनि अहिलेसम्म पक्राउ गर्न सकेको छैन। प्रहरी स्रोतका अनुसार 16 वर्षीय नाबालिग जेठ 31 गते राति फेसबुकबाट चिन्जान भएकी एक साथीसँग क्लबमा पुगेकी थिइन्। क्लबभित्र पसेकी पीडितको भेट कोइरालासँग भएको थियो। कोइरालासँग पीडितको भेट गराएपछि एलओडी पुर्याउने साथी सम्पर्कविहीन छिन्। साथीसँग घुम्न गएकी पीडितले अब घर जाने भन्दै साथी खोजेको र नाबालिगमाथि गिद्धे दृष्टि लगाएका कोइरालाले म पुर्याइदिन्छु भन्दै किशोरीलाई बागडोलमा लगेर बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार कुनै पनि क्लबमा प्रवेश गराउँदा परिचय पत्र हेर्नुपर्छ, तर एलओडीले घटना भएको रात उक्त नाबालिगको परिचय पत्र हेरेको देखिँदैन। गोलमटोल रूपमा गैर जिम्मेवारी भई वारवार्ती ग्राहक छिराउँदा एलओडीका सञ्चालक पनि कानुनको फन्दामा परेका छन्। प्रहरीले सञ्चालक द्वय विरुद्ध बालबालिका सम्बन्धी ऐन 2075 अनुसार कसुरमा पक्राउ अनुमति लिएको छ। उक्त ऐनमा बालिगहरूका लागि खोलिएका डान्स बार, क्यासिनो जस्ता मनोरञ्जन स्थलमा प्रवेश वा प्रयोग गराउने कार्यलाई बालबालिका विरुद्धको हिंसा गरेको मानिने भनिएको छ। यस ऐनको दफा 66 को उपदफा 2 को ख अनुसार कसुर गरेमा 50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। विश्वको 49औं उत्कृष्ट क्लबको सूचीमा रहेको एलओडी बलात्कार प्रकरणले धुमिल भएको छ। घटना बाहिरिएसँगै यसका सञ्चालक नै फरार भएका छन्। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा कीर्ति कसुरमा मात्र होइन, संगठित अपराध सम्बन्धी कसुरमा समेत अनुसन्धान अघि बढेको छ। पूर्व प्रधानमन्त्री समेत मुछिएको यो प्रकरणको टुङ्गो कसरी लाग्ला? भ्रष्टाचारका विभिन्न कालखण्डहरू बेला बेला उठ्ने र फेरि सेलाउने गरेका कारण अब ललिता निवास प्रकरण के हुन्छ भन्ने आम कौतूहलता छ। एक रिपोर्ट। राजनीतिक नेता, सरकारी कर्मचारी, भूमाफिया र बिचौलियाले सरकारी जग्गा कसरी कब्जा गर्छन् भन्ने ज्वलन्त उदाहरण ललिता निवास प्रकरण हो। प्रजातन्त्र पुनर्स्थापनादेखि नै भूमाफियाको आँखामा परेको यो जग्गाको दोहन गणतन्त्र कालसम्म पनि भइरह्यो। तत्कालीन राजा महेन्द्रले सरकारी प्रयोजनका लागि अधिग्रहण गरेको यो जग्गा यहाँसम्म आइपुग्दा पटक पटक अतिक्रमण भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सचिव शारदा प्रसाद तिर्तालको संयोजकत्वमा समिति बनाएर सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएको जग्गाको हिनामिना सम्बन्धी छानबिन अघि बढाएका थिए। समितिको प्रतिवेदनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुसन्धानका लागि जिम्मा दिइएको थियो। अख्तियारले अनुसन्धान गरेर मुद्दा त हाल्यो, तर कारबाही प्रक्रियामा सबै समेटिएनन्। यो ज्यादै गिजोली हो हैन त, ज्यादै गिजोली हो। टुङ्गोमा अब पुगेन, अझै पनि टुङ्गोमा पुगेन, भोलि पर्सि पनि टुङ्गोमा कहिले पुग्ने हो ठेगान भएन। त्यो रिपोर्टले के मागेको छ हैन, अब के कुरा त्यो रिपोर्टले गर्न भनेको छ या देखेको कुरा के हो त्यो भनेको छ, त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने त अब सम्बोधन गर्ने भन्ने कुरा पनि एउटा ठुलो चाहिने तपाईँको स्किलको कुरा हो, एउटा ठुलो चाहिने कुरा हो त्यो। अब त्यतिर पनि राम्ररी ध्यान पुगेको जस्तो मलाई लागेन। नक्कली शरणार्थी प्रकरणपछि प्रचण्ड सरकारले ललिता निवासको फाइल खोलेको छ। जनस्तरबाट सरकारको यो कदमको प्रशंसा पनि भइरहेको छ। सिआइबीले किर्ते र सङ्गठित अपराध कसुरमा अनुसन्धान गरिरहेको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा पूर्व उप प्रधानमन्त्री विष्णु पौडेल समेत मुछिएका छन्, तर उनीहरू उच्च राजनीतिक तहमा भएका कारण जोगी नेता होइनन् भन्ने प्रश्न समेत खडा भएको छ। अब 2 जना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुन सक्छ। एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया, तीनटाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति, सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन्, कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ। दबाब त जुनसुकै अपराधका पछाडि भइ नै हाल्छ। अनि हाम्रा राजनीतिक दलहरू कुनै न कुनै रूपमा माथिल्लो स्तरमा संलग्नता भएको कुराहरू हुन्छ। त्यसले चाहिँ दबाब प्रभाव
अब घुर्क्याई फुर्क्याई इत्यादि सबै हुनसक्छ। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कारबाहीको दायरामा ल्याएकाले दोषी कोही उम्कन पाउँदैनन् भन्ने आशा पनि जीवितै छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका सबै फाइल खुल्ने र कसैलाई पनि राजनीतिक संरक्षण नगर्ने प्रतिबद्धता जनाउँदै आएका छन्, तर भ्रष्टाचार विरुद्ध योजनाबद्ध रूपमा अगाडि बढ्ने प्लान सरकारले दिन सकेको छैन। गरेको बेठिक हो भन्ने कुरा होइन, यो राम्रो छ गरेको, तर यसले साँच्चीकै इमान्दारितापूर्वक भइरहेछ कि छैन भन्ने कुराहरूलाई यो एक एकवटा गर्दै जाँदाखेरि र अरू पनि जुन आरोपितहरू हुन्छन् त्यो प्रतिवेदनमा ती अरू आरोपितको बारेमा केही पनि कुराहरू नगर्नु र तिनका बारेमा के हुन्छ भन्ने कतै जानकारी पनि नआउनुले चाहिँ शङ्का लाग्दछ। कुनै पनि प्रकरणमा समिति गठन गर्ने र प्रतिवेदन तयार पारेर छाड्ने काम सरकारबाट हुँदै आएको छ, तर कार्यान्वयन नहुँदा जनताको विश्वास जित्ने वातावरण बनिसकेको छैन। नक्कली शरणार्थी प्रकरण र ललिता निवास प्रकरणमा सरकारले कार्यान्वयनको बाटो समातेको छ, तर गन्तव्यमा पुग्छ या बिचैमा अलपत्र पर्छ भन्ने अझै टुङ्गो छैन। सिन्डिकेट राजनीति लामो किसिमको चिजहरू भएको छ। ललिता निवासको पनि फाइल पूर्ण तरिकाले खोलिएला भन्ने मलाई लाग्दैन। त्यस्तै तरिकाले तपाईँ भुटानी शरणार्थीको पनि फाइलमा भर्याङमाथि उठ्नेवाला छैन। किन उठ्नेवाला छैन? नेपालको राजनीतिक सिन्डिकेट ६३ पछाडि आएको सिन्डिकेटले त्यहाँ चाहिँ दिँदैन। संसदमा विचाराधीन ऐनमा भ्रष्टाचार विरुद्धको मुद्दामा 5 वर्षे हदम्यादको विषयले राजनैतिक नेतृत्वको नियत बुझ्न सकिन्छ। हदम्याद राख्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण सहित सबै भ्रष्टाचार प्रकरणका दोषीले उन्मुक्ति पाउनेछन्। भ्रष्टालाई कारबाही ऐन कानुन निर्माण र कार्यान्वयनमा समेत जनस्तरबाटै खबरदारी आवश्यक छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। सरकारले राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंक एडिबीले दिने सहुलियतपूर्ण ऋण सहायता स्वीकार्ने निर्णय गरेको छ। एडिबीबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले भन्सार तथा लजिस्टिक्स सुधार कार्यक्रम अन्तर्गत एडिबीबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार्ने निर्णय गरेको छ। बैठकले एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेसनका लागि सिन्धुपाल्चोक, पाल्पा र नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मल खरिद र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले रासायनिक मल खरिद प्रक्रियाको टेन्डर 45 दिन रहेकोमा अब 15 दिन राख्ने गरी मन्त्रालयले प्रस्ताव अघि बढाएको बताउनु भयो। उहाँले जेटोजी प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र जेटोजीका लागि बजेटको अग्रिम सुनिश्चिततालाई जोड दिन आवश्यक रहेको बताउनु भयो। उहाँले छोटो समयमा नै मल खरिद गरी समयमा नै किसानलाई आपूर्ति गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। यो रासायनिक मलमा मात्रै निर्भर नहौँ, प्राङ्गारिक र जैविक मललाई पनि प्रवर्धन गरौँ, त्यतातर्फ पनि अगाडि बढौँ भन्ने हिसाबले पनि नीतिगत हिसाबले पनि अगाडि बढेका छौँ। बजेटमा पनि केही कुराहरू आएको छ, तर अब त्यसलाई पनि बजेटको आवश्यकता छ। त्यो दिशामा जाने कुरा हामीले चाहिँ गरेका छौँ। यस्तै समितिका ज्येष्ठ सदस्य तथा सभापति विनोद चौधरीले मल खरिद र वितरणको विषयमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। समितिको बैठकले किसानलाई वितरण गर्ने रासायनिक मल बारे ठोस कार्ययोजना बनाई लागू गर्ने कुराले समस्या परेको बारेमा समितिलाई जानकारी दिन आग्रह गरेको छ। यसमा लस होला, प्रफिट होला, जे होला, हामी गभर्नमेन्टले यसमा चाहिँ पैसा एलोकेट गरेर हामी दिन्छौँ, हामी त खोल्छौँ, खोल्नै पर्छ भन्नेमा जानु पर्यो। यदि प्राइभेट सेक्टरलाई यदि चाहिँ इन्भल्भ गराउने हो भने प्राइभेट सेक्टरका लागि आवश्यक पर्ने शर्तहरू के हुन्छन् त्यो त आइबिएनले अगाडि सार्ने कुरा हो। विभिन्न चाहिँ सम्बद्ध पार्टीहरूसँग आइबिएनले छलफल गरिरहेछ, उनीहरूलाई ज्ञान पनि छ, थाहा पनि छ। त्यसको बारेमा पनि ठोस कुरा चाहिँ एउटा प्रस्ताव आओस्, ताकि अघि साथीहरूले भने जस्तो यदि योभन्दा गम्भीरहरू विषय कुनै पनि कमसेकम कृषिसँग जोडिएको, अर्थतन्त्रसँग जोडिएको अरू कुनै विषय हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
घर घरको समस्या हो। समितिले अर्को बैठकमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई किसानलाई उपलब्ध गराउने मलको आपूर्तिको बारेमा भएको प्रगति र आगामी कार्ययोजनाबारे जानकारी लिने तयारी गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको विद्रोही सैनिक समूह वाग्नर रुसमै रहेको बेलारुसले दाबी गरेको छ। केही साता अघि वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिन बेलारुस पुगेको भने पनि उनी गुमनाम रहेका बेला बेलारुसले यस्तो दाबी गरेको हो। सैन्य विवाद हल गर्न भएको सम्झौतामा उनी विरुद्धका अभियोगहरू फिर्ता लिने र उनलाई बेलारुसमा बसाइसराईको अवसर दिने कुरा रहेको बताइएको थियो। तर आज बेलारुसका नेता अलेक्जान्डर लुकासेन्कोले बेलारुसभित्र नभएको दाबी गरेपछि रहस्य पैदा भएको छ। यसअघि लुकासेन्कोले नै प्रिगोजिन नेतृत्वको सैन्य विद्रोह अन्त्य गर्ने सम्झौताको अगुवाई गरेका थिए र गत साता मात्रै उनले प्रिगोजिन बेलारुस आइपुगेको पुष्टि समेत गरेका थिए। अब पालो खेल समाचारको। जिम्बाब्वेमा जारी रहेको आइसिसी एक दिवसीय विश्वकप छनौटको सुपर 6 को 8औं खेलमा नेदरल्यान्ड्सलाई स्कटल्यान्डले जितका लागि 278 रनको लक्ष्य दिएको छ। बुलबायोमा रहेको क्लिन स्पोर्ट्स क्लबमा जारी खेलमा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 277 रन बनाएको थियो। स्कटल्यान्डका लागि ब्रेन्डन म्याकमुनले 110 बलमा 11 चौका र 3 छक्काको सहयोगमा 106 रन बनाएका हुन्। ओडिआई करियरको दोस्रो शतक म्याकमुनले 106 बलमा पूरा गरेका थिए। कप्तान ऋषि बेरिङटनले 84 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 64 रनको अर्धशतकीय इनिङ खेले। नेदरल्यान्ड्स र स्कटल्यान्डको आजको खेलमा विश्वकपमा छनौट हुने दोस्रो टोलीको टुङ्गो लाग्नेछ। श्रीलङ्काले यसअघि नै विश्वकपमा स्थान बनाइसकेको छ। विश्वकपमा स्थान बनाउन स्कटल्यान्डलाई जित पर्याप्त हुनेछ, तर नेदरल्यान्ड्सले भने फराकिलो जित हात पार्नुपर्ने हुन्छ। दुवै टोली एकअर्कालाई पराजित गरी विश्वकपमा स्थान बनाउने सोचमा रहेका छन्। यो सँगै हामी यो समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमालेको दबावकै बीच कोशीको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त। सभामुखकै हस्ताक्षरमा सरकार गठन भएपछि कांग्रेसकै आपत्ति, विश्वासको मत पाउन भने कठिन। प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउमा उभियो सत्ता गठबन्धन, राजीनामा दिनु नपर्ने निष्कर्ष। राजीनामाको माग गर्दै राष्ट्रिय सभा बैठकमा आज पनि एमालेको अवरोध। एसईको नतिजा सुधार, माथिल्लो जीपीए ल्याउने संख्या 22,500, 14,000 विद्यार्थी भने ग्रेडविहीन। रुसको विद्रोही सैनिक वाग्नर समूहका प्रमुख प्रिगोजिन रुसमै रहेको दावी। वाग्नरका लडाकुलाई बेलारुसमा तैनात हुन दिने प्रिगोजिनको प्रस्ताव अझै कायमै। र एक दिवसीय विश्वकप छनौटको सुपर 6 मा नेदरल्यान्ड्सलाई स्कटल्यान्डको 278 रनको लक्ष्य। विश्वकपमा छनौट हुने दोस्रो टोलीको टुङ्गो लाग्दै। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।